श्रद्धेय अध्यक्ष जी, आदरणीय नेतागण, उपस्थित महिला तथा सज्जन भाई र मेरो प्यारा पत्रकार मित्रजन, हरेको मानस पटक मैले प्रकारको प्रश्न वार्षिक चिन्ह उब्जिरहेको मलाई जहाँ सुन्दा छ, अकस्मात के भयो भन्ने प्रकारको महसुस तपाईँले गरिरहनु भएको छ होला, त्यो म त्यो कुराको अनुभूत गर्न सक्छु। तपाईँहरूलाई विशेष गरी जो समाजलाई घचघचाइरहनु हुन्छ, समाजलाई सुधार्नको निम्ति या यथे तथ्य समाचार सम्प्रेषण गर्ने पत्रकार मित्रहरूलाई राम्रोसँग थाहा छ रेखा थापाको विषयमा मैले धेरै बोलिरहनु पर्दैन होला। तपाईँले मेरो चलचित्रको इतिहास हेर्ने हो भने पनि या चलचित्रको पृष्ठभूमि हेर्ने हो भने पनि रेखा थापा आज जुन मञ्चमा उपस्थित भएकी छ, जुन पार्टीमा आबद्ध हुन भए, मैले किन भए, के कारणले भए भन्ने प्रकारको उत्तर दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। मेरा विगतका चलचित्रहरू र वर्तमानका चलचित्रहरूले पुष्टि गरिसकेको छ। म कहिले दुर्गा बनेर, कहिले काली बनेर, कहिले रामप्यारी बनेर अन्याय अत्याचार विरुद्ध एउटा देवीको रूप धारण गरेर चलचित्रमा हुने, चलचित्र पर्दामा हुने अन्याय अत्याचारको आवाज उठाइरहनु हुने, चलचित्रको पर्दामा मात्र सीमित भएको मेरा दर्शक, मेरा शुभचिन्तकलाई त्यति पाच्य भएन। जब जब म समाजसेवाका निमित्त गाउँ, सहर या कुनै पनि विकट ठाउँ या सहज ठाउँ या सुलभ ठाउँमा जाँदाखेरि प्रत्येक जनताबाट म प्रतिको आशा र म प्रतिको भरोसा जुन चलचित्रको पर्दामा थियो, एउटा नेतृत्व गर्न सक्ने क्षमता भएकी नायिका या नायक, यसले समाज सुदृढ गर्न सक्छ, हाम्रो रक्षा गर्न सक्छ, राष्ट्रियताको कुरा उठाउँछ, धर्मको कुरा उठाउँछ, तर विचार अलिकति पर भएको हो कि भन्ने प्रकारको प्रश्न बाँचु चिन्ह उठेको थियो। म विगत 4 वर्षदेखि अध्ययनमै थिएँ, गहिरो अध्ययनमा थिएँ, क्रियाकलापलाई नजिकबाट मध्यनजर गर्दै थिएँ। तपाईँलाई लाग्ला, लागिरहेको पनि हुनसक्छ कि रेखा थापा किन राख्नु पारामा, म एउटा हिन्दू नारी, राष्ट्रवादी केटी हुँ, तपाईँलाई सर्वविदित छ। जब जब धरतीमा अन्याय अत्याचार पर्छ तब त्यसको रक्षाका निमित्त काली दुर्गा देवीको रूप धारण गरेर भगवान्को बास हुन्छ अरे। आज हाम्रो देशमा त्यस्तै सङ्कट आइपरेको छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ। र म गर्वको साथ के भन्न सक्छु भने यो नै मेरो घर थियो, यो नै मेरो विचारसँग सहमत पार्टी थियो। म हिजोको दिनमा एउटा जनलहर चलेको थियो, हामी नेपालीहरूको सबभन्दा ठुलो कुरा के थियो भने, के छ भने अझै पनि हामी जहिले पनि नयाँ चिजलाई स्वीकार्ने कुरा चान्स दिने गर्छौँ कि, एकपल्ट अवसर दिउँ न त नयाँ सोचलाई भन्ने प्रकारले। त्यो टाइममा जुन प्रकारको सोचप्रतिको जनलहर थियो, त्यो जनलहरमा म एज अ कलाकार, यो राष्ट्रको कलाकार भएको हिसाबले, एउटा अनुशासित कलाकार भएको हिसाबले, एउटा धर्म पनि अनुशासन हो हामीले सबैलाई थाहा छ, एउटा धार्मिक प्रविधिको युवती या कलाकार या नेपाली जनता भएको हिसाबले, म त्यो जनलहरसँग खुसीका निमित्त म नेपाली जनताको कलाकार हो थिएँ र छु पनि। त्यो बेला म त्यो टाइममा एउटा नायिका रेखा थापाको उपस्थिति कुनै पार्टीप्रतिको सोच लाई समर्थन भन्दा पनि देशलाई के हुन्छ कि भन्नका लागि, परिवर्तन हुन्छ कि भन्नका लागि म त्यहाँ गएको थिएँ। र तपाईँहरूलाई अझै पनि भ्रम छ कि रेखा थापा चाहिँ माओवादी पार्टीको सदस्य या कार्यकर्ता थिए भन्ने प्रकारको एक प्रकारको गुनासो या भ्रम या चाहिँ त्यो प्रकारको सोच तपाईँको दिमागमा छ भने, म अहिलेको मितिबाट तपाईँहरूलाई स्पष्ट पारेर म मेरो यहाँ प्रवेश किन भयो भन्ने कुरा मैले तिनवटा बुधामा लेखेर ल्याएको छु, त्यसपछि मैले पढ्नेछु। एउटा सफल कलाकार थिएँ, नेपाली जनताले माया गरेको, नेपाली दर्शकले अत्यन्तै आशीर्वाद दिएको, मलाई मार्गदर्शन दिएको हिसाबले पनि एउटा सफल मान्छेलाई कुनै पनि दलले एउटा राम्रो क्याबिनेटको रूपमा लिनु स्वाभाविक थियो।
सायद त्यसैको उपस्थियो होला मलाई चाहिँ टिकट दिइयो र त्यो टिकट लिएर पनि म उम्मेदवार हुन पाइनँ सायद त्यो मेरो लक थियो मेरो प्राविधिक गडबड थियो सायद म राप्रपाको छोरी थिएँ म हिन्दू नारी थिएँ म राष्ट्रवादी केटी युवती थिएँ त्यसकारण म त्यो टाइममा उम्मेदवारी लिनबाट वञ्चित भएँ मेरो प्राविधिक गडबड थियो तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु म कुनै पनि पार्टीको सदस्यता नलिएको स्वतन्त्र मान्छे हुँ स्वतन्त्र नागरिक थिएँ र आजको मितिबाट सदस्यता लिएर राप्रपामा प्रवेश गरेको छु यो मेरो पहिलो पार्टी हो अझै पनि भन्छ मेरा शुभचिन्तकलाई मेरा साथीहरूलाई कि यसले पार्टी परिवर्तन गरे अवसरवादी रहेछ यो मलाई माफ गर्नुहोला रेखा थापा कहिले पनि अवसरवादी होइन म राष्ट्रियतालाई अथवा राष्ट्रलाई त्यसको विपक्षमा गएर कहिले पनि सम्झौता गर्न सक्दिनँ म मर्छु यही माटोमा मर्छु म राष्ट्रियताको लागि लडिरहन्छु हिन्दू धर्मको लागि लडिरहन्छु र म हिन्दू नारी हो मेरो रगत रगतमा हिन्दुत्व बगेको छ अब तपाईँलाई एउटा कुरा क्लियर गरिहाल्नु विशेष गरी संसार अब तपाईँको आफै भन्नुहोस् म कुन हिसाबले त्यो विचारसँग सहमत थिएँ होला परिवर्तनको लागि आज पनि कोही मान्छे परिवर्तनका निमित्त नेपाली जनता र देशका निमित्त परिवर्तन हुन्छ भने पनि म राप्रपामै भए पनि एउटा राम्रो एजेन्डा ल्याएको मान्छेलाई शुभकामना र शुभेच्छा दिन त सक्छु नि हाम्रो यो संस्कार पनि होला मलाई जहाँसम्म लाग्छ र तपाईँहरूको भ्रम मलाई लाग्छ यही अन्त्य हुनुपर्छ मैले त्यो पार्टीको कहिले पनि सदस्यता लिएको थिइनँ यो मेरो पहिलो पार्टी हो पहिलोचोटि लिगल्ली मैले सदस्यता लिएर प्रवेश गरेको पार्टी हो राप्रपा र मलाई लाखौँ शुभचिन्तक लाखौँ दर्शक लाखौँ मेरा फ्यानहरूले मलाई जहिले पनि राष्ट्रियको पक्षमा उभि भन्ने सुझावका लाई मध्यनजर राखेर पनि म अगाडि बढेको म मेरो दर्शक मेरो श्रोता र नेपाली जनताको सोचभन्दा माथि जान सक म पर हट्न सक्दिनँ म उहाँहरूकै मान्छे हो उहाँहरूलाई के चाहिएको छ अहिले के को आवश्यकता छ देशमा यहाँहरूलाई राम्रोसँग थाहा छ होला म किन यहाँ प्रवेश गरेँ यहाँले सोचिरहनु लोभ लालच अथवा चाहिँ कुनै पद पाउने अभिलाषा यस्तै प्रकारको सोच तपाईँहरूको मनमा बुझिरहेको होला तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु म एकदम स्पष्ट दृढताका साथ भन्न चाहन्छु मेरो यो छनौट कुनै लोभ मोह एकदम अनेकौँ प्रकारको जुन सोचिरहनु भएको छ त्यो प्रकारको कुनै पनि होइन म आफ्नै आत्मबाट निर्णय गरेर आत्मसन्तुष्टिको लागि यो पार्टी चयन गरेको हो मलाई कसैले पनि कर्कात कसैले पनि लोभ देखाएर यो पार्टी पनि मात्र नगरेको होइन तपाईँहरूलाई थाहा छ नि मेरो एक्टिभिटिजहरू म प्रत्येक चाडपर्व प्रत्येक धर्म कला संस्कृति हरेक रीतिरिवाज परम्परा उल्लास साथका साथ मनाइरहेको हुन्छु चाहे त्यो साउनको व्रत हातभरि चुरा लगाएर हातमा मेहेन्दी लगाएर या तिजमा रातो साडी लगाएका दिदीबहिनीको बिचमा गएर नाचेर या आफूभन्दा ठुलो मान्छेसँग बडा दसैँमा जमरा र टिका लगाएर आफ्नो दाजुभाइहरूसँग सप्तरङ्गी टिका र मखमलको माया लगाएर सद्भाव बाँड्ने प्योर हिन्दू नारी र चेली म यसको पक्षधारमा र यसको सम्मान यो पार्टीमा देखेँ त्यस कारण म यो पार्टीमा छु आज तपाईँहरूको अगाडि उभिएर चाहिँ मैले हुन्छ नि कुनै सपना बाँड्न अथवा चाहिँ विभिन्न प्रकारको म यो पार्टीमा लागेर म यो गर्छु म देश बनाउँछु म चाहिँ भोलि आमूल परिवर्तन गर्छु भन्न मलाई लाज हुन्छ यत्रो वरिष्ठ म जतिखेर जन्मेको पनि थिइनँ होला यति वरिष्ठ नेताहरू हुनुहुन्छ यहाँ
उहाँको मार्गदर्शनमा हिँड्ने हो म भोलिबाट. म यति मात्रै स्पष्टीकरण दिन चाहन्छु, यो भोलि मेरो कार्यले भोलि मेरो कार्यशैलीले निर्धारण गर्ने कुरा हो म भोलि के गर्छु भन्ने कुरा. तर आज मेरो मन अत्यन्त भसित छ, गर्वान्वित छ. हिजोसम्म म हिन्दू नारी, हिजोसम्म म मठ मन्दिर जाँदाखेरि पुजारीहरूले भन्थे ए रेखाजी तपाईँ पनि मन्दिर आउनुभएको भन्दाखेरि मैले बुझाएको थिइनँ किन भन्नुभएको थियो भन्ने कुरा. तर नाउ आई रियलाइज किन भन्नुभएको रहेछ भन्ने कुरा. म त हिन्दू थिएँ, मेरो मन्दिर जानु अधिकार थियो, तर मैले त्यो बाटोबाट बुझेको रहेको रहेछु किन मलाई यो प्रश्न गरियो. तर अहिले मलाई महसुस भयो किन त्यो प्रश्न गरिएको रहेछ. मलाई त ढुङ्गी भनिँदै रहेछ. म शाली नदीमा गएर मेरो जन्मोत्सव मनाउँछु, म पशुपतिमा गएर पूजा आजा गर्छु, मेरो बिहानीको सुरुवात मेरो मम्मीको घन्टी अगरबत्तीको धुपबाट मेरो बिहानीको सुरुवात हुन्छ, सन्ध्याकालीन आरतीबाट मेरो साँझको अन्त्य हुन्छ. म पितृ पूजा गर्छु आज पनि, म आजको युगको नारी भए पनि, आज मोडर्नाइज भए पनि, जतिसुकै देश विदेश जतिसुकै कला हरेक कुरा देखे पनि मेरो संस्कार मेरो धर्म त मैले छोड्नु भएन होला नि, त्यो त मेरो रगतमा छ. त्यस कारण पनि म यहाँ छु, त्यसको संरक्षण यो बाजीमा छ. र मैले अर्को कुरा भन्नुपर्दा, मैले हिन्दुत्वको कुरा त गरिहालेँ यहाँहरूसँग, वाइ आइ एम हियर. राष्ट्रियताको कुरा, म अत्यन्तै राष्ट्रवादी मान्छे हो. मलाई लाग्छ तपाईँहरू जति पनि क्यामेरा लिएर बसिरहनु भएको छ तपाईँहरू पनि प्योर राष्ट्रियताको पक्षधार मान्छेहरू हो. चाहे तपाईँ कुनै पनि झन्डाको मुनिको विचारसँग सहमत किन नहुनुहोस्, तर राष्ट्रियता सबैले चाहिएको छ. जब मुलुक अत्यन्तै सङ्कटपूर्ण अवस्थामा रहेको महसुस मैले गरेँ, अनि मैले सोचेँ मैले पनि अब केही गर्नुपर्छ. मैले मात्र होइन, तपाईँ हामी युवा अवस्था हो, तपाईँहरूले पनि गर्नुपर्छ. नचाहिने रेखा थापा, यो देश रेखा थापा, कमल थापा या चाहिँ अन्य नेताहरूको मात्र होइन, हामी सबैको हो यो देश. हाम्रो पिता पुर्खाले संरक्षण गरेर राखेको देश नेपाली रूपी घरको जग हल्लिँदै गर्दा को मान्छेलाई चाहिँ त्यो जग सम्हाल्नु भन्ने लाग्दैन होला. एउटा घर ढल्न लाग्यो भने तपाईँहरू आफ्नो घरको पिल्लरलाई सम्हाल्नतिर लाग्नुहुन्छ कि लाग्नु, अहिले त्यो स्थिति आएको छ नेपालमा हाम्रो देशमा, त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो. मैले धेरै कुरा मेरो कुरा बुझिसक्नु भएको छ जस्तो लाग्छ. मैले म अत्यन्त एक्साइटेड छु, म अत्यन्तै हर्षित छु, त्यस कारण धेरै कुराहरू चाहिँ म भविष्यमा बताउँदै जाउँला. मैले यहाँ लेखिरहेको कुराहरू यहाँले अलमोस्ट मैले भनिसकेको छु, मैले उदाहरणगत रूपमा ल्याएँ पनि. र अर्को मैले राष्ट्रियताको कुरा त स्पष्ट छ तपाईँहरूलाई, राम्रोपाले भन्दै आएको कुरा थियो. र म अब जति योगदान गर्न सक्छु, जति काम गर्न सक्छु, म यही पार्टीमा रहेर गर्छु. मेरो देश र जनताको निमित्त, राष्ट्रियताको निमित्त र हिन्दू धर्मको निमित्त म लडिरहन्छु. यो मेरो परिचार हो, म हिन्दू नारी हुँ. निधारमा टिका लगाएर मलाई कति सुन्दर देखेको छ अरे नेपाली नारीको परिचार. यो सब चिज, यो सब क्रियाकलापले राप्रपा नेपालले मलाई बाँधेको, राप्रपाले मलाई बाँधेको. र अन्त्यमा अझ महत्त्वपूर्ण कुरा त के छ भने, म किन यहाँ आएँ भन्दा, योग्य र दूरदर्शित नेतृत्व भएको पार्टी हो. म कपाल थापाको जति बेला मैले राजनीतितिर चासो राख्न थालेँ, त्यहाँदेखिको म अब हाम्रो फिल्मी भाषामा भनौँ, म ग्रेट फ्यान थिएँ, फ्यान छु र रहिरहन्छु. एउटा दूरदर्शिता भएको नेता, एउटा सच्चा नेपाल आमाको सपुत, जति बेला परिवर्तनका निमित्त ढुङ्गा माटोदेखि लिएर हरेक वेग एकातिर बग्दाखेरि एन्टी करेन्ट अर्कोतिर बग्ने एउटा, आज म फिल्मको भाषामा भन्न चाहन्छु, हिम्मतवाला.
चलचित्रको क्षेत्रमा मलाई पनि धेरै मान्छेहरूले त्यतिखेरको स्थितिमा एक्लो योद्धा जसको साथमा रहेर काम गर्न पाउँदा मलाई अत्यन्तै गर्वान्वित र अत्यन्तै हर्षित छु म, किनकि यो चाञ्चल्य कुरा थिएन। तपाईँहरू आफैले महसुस गर्नुभएको छ, कमल थापाको इतिहास पढ्नु भएको छ, उहाँको पृष्ठभूमि, उहाँको योगदान, उहाँ एक्लो भएर आज पार्टी यहाँसम्म पुगेको छ। त्यस कारण म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु र अब योभन्दा अगाडिका निमित्त हामी तपाईँको साथमा छौँ। अब मैले धेर बोल्नुपर्छ जस्तो लाग्दैन, कुनै पनि जिज्ञासा छ भने म आज दिन चाहन्न तपाईँहरूलाई। म पछि मेरो कार्य म काम गर्ने मान्छे हो, तपाईँलाई राम्रोसँग थाहा छ। म काममा विश्वास गर्छु, कर्ममा विश्वास गर्छु र म कर्मनिष्ठ मान्छे हुँ, युवती हुँ र अब यो नै मेरो अन्तिम पार्टी हो, पहिलो र अन्तिम पार्टी हो। म नेपाल राष्ट्रको झन्डा ओडेर र राष्ट्रपाको झन्डा ओडेर मर्न चाहन्छु। तपाईँले मलाई पूर्ण रूपमा साथ दिनुपर्छ र सबै संसारकर्मी मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मेरो चलचित्रको इतिहासमा जुन प्रकारले तपाईँहरूले मलाई साथ सहयोग हौसला आलोचना जे गरे पनि आज मलाई 15 वर्ष, म 16 वर्षको उमेरको थिएँ चलचित्र क्षेत्रमा आउँदा, कति त्रुटि भयो होला, कति लड्यो होला, कति युद्ध गरेँ होला, एक्लो योद्धा भएर म आज यो स्टेजमा आइपुगेको छु। तर मेरो साथमा तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूले मलाई घुसघुच्याउनु भयो। अब बाँकी दिनमा पनि म देशको सेवामा लाग्छु भनेर म हौसियाको एउटा युवा पुस्ता हुँ, युवा हुँ। मैले चाहने हो भने त अन्य अवसर प्राप्त गरेर अन्य ठाउँमा पनि जान सक्थेँ होला, तर म देशकै सेवा गर्न मर्न चाहन्छु भनेर म प्रतिबद्धताका साथ आज राप्रपामा छु। हिजो जसरी तपाईँले मलाई साथ सहयोग हौसला दिनुभयो, मलाई विश्वास छ तपाईँले मलाई निरुत्साहित गराउनुहुन्न, तपाईँले त्यसै गरी मलाई हौसला दिनुहुन्छ। जसरी मलाई 15 वर्षको दौडामा नम्बर 1 एक्टर, सफल नायिका, सफल नायक, सफल निर्देशक, सफल निर्माता बनाउनु भयो, श्रेय तपाईँ पत्रकार मित्रहरूलाई जान्छ सबैलाई। र मलाई मेरो राजनीतिक करियरमा पनि तपाईँहरूको त्यत्तिकै साथ, त्यत्तिकै शुभेच्छा, त्यत्तिकै हौसला चाहिएको छ। तपाईँहरूको एउटा विश्वास त जितिसकेको छ चलचित्र क्षेत्रबाट, तपाईँहरूको साथ सहयोग पाएँ भने मलाई विश्वास छ म राजनीतिक क्षेत्रमा पनि नेपाली जनताको भावना, मन, सेवा सबै हिसाबबाट जित्न सक्छु भन्ने मैले आशा र त्यो विश्वास छ मलाई। त्यो गर्छु पनि म र गर्न पनि सक्छु। तपाईँहरूको आशीर्वाद चाहियो र जति पनि हुनुहुन्छ लाखौँ मेरो दर्शकहरू, तपाईँहरूको इच्छा अनुरूप नै मैले आज यो निर्णय गरेको हुँ। तपाईँले मलाई प्रत्येक पल प्रत्येक क्षण राष्ट्रको पक्षमा उभिने कथा पाउनु त हिन्दू नारी होस् राष्ट्रिय सङ्कटमा छ भन्ने प्रकारले घजघाएको भएर पनि आज म यहाँ छु। मलाई लाग्छ लाखौँ मेरा दर्शक, मेरो श्रोता, मेरो शुभचिन्तक, मेरो आफन्त, मेरो सबैजना नेपाली जनता नै खुसी हुनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। मैले कुनै पनि निर्णय गर्दाखेरि तपाईँहरूको पनि मैले राय सङ्कलन गर्ने गर्थेँ र त्यही राय सङ्कलन अनुरोध बहुमतको त सधैँ कदम हुन्छ नि, बहुमत नै आयो। त्यस कारण मेरो अन्तर्हृदय र त्यो बहुमतलाई मर्ज गरेर आज म राप्रपामा छु। मलाई तपाईँहरूको आशीर्वाद चाहिन्छ, पार्टीभित्रका सम्पूर्ण साथीहरू सबैजनाले मलाई सपोर्ट गर्नुपर्छ, मलाई मार्गदर्शन दिनुहोला। म एउटा क्षेत्रबाट अर्को क्षेत्रमा आए पनि केही हदसम्म नेपाली जनता राजनीति केही हदसम्म मलाई पनि थाहा होला, तर मलाई सुधार्दै लानुहोला, मलाई सिकाउनुहोला। तपाईँहरूको म एउटा सन्तानको रूपमा प्रवेश गरेको छु। यति भन्दै मेरो कुरा ध्यानपूर्वक सुन्नुभयो होला, कतिपय कुरा छुट्यो होला, म भविष्यमा त्यसलाई सुधार्दै जाउँला। र अन्तिममा नो क्वेसन प्लिज, मैले सबै कुरा भनिसकेँ र अन्तिममा थ्याङ्क यू भेरी मच, जय राष्ट्र, जय जनता, थ्याङ्क यू सो मच, जय हिन्दू।